यो कुरा पत्ता लगाएपछि साइन्सले भगवान भेटे बराबर हुनेछ। र इफ हामीले युनिफाइड फिल्ड थियोरीको खोज गर्न सक्यौँ भने सबभन्दा बेसिक समस्या जस्तो वर्ल्ड हङ्गरदेखि लिएर सबभन्दा एडभान्स समस्या और लाइक सिङ्गुल्यारिटी भित्र के छ, एउटा ब्ल्याक होल भित्रको सिङ्गुल्यारिटीमा के छ, त्यहाँ फिजिक्सले कसरी काम गर्छ, त्यो सबै कुरा हामी सल्भ गर्न सक्छौँ। अकल्पनीय र अनगिनत साइन्टिफिक एडभान्समेन्टहरूको पोसिबिलिटीलाई होल्ड गर्छ युनिफाइड फिल्ड थियोरीले। एन्ड वान माइट इभन से कि हामी इफ युनिफाइड फिल्ड थियोरी भेटियो भने वी क्यान बिकम अ टाइप 1 सिभिलाइजेसन और इभन मोर। सो आखिर के हो त युनिफाइड फिल्ड थियोरी भनेको? युनिफाइड फिल्ड थियोरी बुझ्न तपाईँले पहिला क्वान्टम फिल्ड थियोरी बुझ्नुपर्छ। क्वान्टम फिल्ड थियोरी बुझ्न तपाईँले अलिअलि भए पनि क्वान्टम फिजिक्स र क्वान्टम मेकानिक्स बुझ्नुपर्छ। क्वान्टम मेकानिक्स बुझ्नभन्दा पहिला हामीले क्लासिकल मेकानिक्स र क्लासिकल फिजिक्स बुझ्नुपर्छ र त्योभन्दा पहिला उसको बेसिक्स बुझ्नुपर्छ। र म यो भिडियोको लागि आई एम टेकिङ रेफरेन्स फ्रम अ ब्रिफ हिस्ट्री अफ टाइम बाई स्टिफन हकिङ। ओके, सो खासमा यो कहानी स्टार्ट हुन्छ 2300 वर्ष पहिलाबाट। एक्चुअली त्योभन्दा पहिला पनि छन् केही, तर हामी एरिस्टोटलदेखिको कहानी लियौँ। एरिस्टोटल थिए एकजना ग्रिक फिलोसोफर र उहाँले भन्थे द्याट अल द म्याटर इन द युनिभर्स वाज मेड अप अफ 4 बेसिक एलिमेन्ट्स, अर्थ, एयर, फायर एन्ड वाटर। दिज एलिमेन्ट्स वर एक्टेड अन बाई 2 फोर्सेस, ग्राभिटी, द टेन्डेन्सी अफ अर्थ एन्ड वाटर टु सिङ्क, एन्ड लेभिटी, द टेन्डेन्सी अफ एयर एन्ड फायर टु राइज। एरिस्टोटलले जस्तो आफ्नो अगाडि संसारलाई देखे, जस्तो आफ्नो सेन्सेसले पर्सिभ गरे, त्यसै गरी नै एक्सप्लेन गरिदिइहाले। तर त्यति बेला यही टाइम पिरियडमा एकजना अर्को फिलोसोफर हुनुहुन्थ्यो, हुज नेम वाज डेमोक्रिटस। र डेमोक्रिटसले चाहिँ एक्चुली सही अप्रोच लिनुभएको थियो। ही सेड कि सबै म्याटरहरू डिफ्रेन्ट एकदमै दानादार सब्सटेन्सले बनेको छ। ती दानादार सब्सटेन्सहरू एटम हुन्। नाउ एटम भनेको ग्रिक भाषामा इन्डिभिजुअल हुन्छ। यस्तो सब्सटेन्स, यस्तो कुरा जसलाई तपाईँ फर्दर डिभाइड गर्न सक्नु हुँदैन। र यहीँबाट नै मोडर्न साइन्समा जुन वर्ड युज हुन्छ एटम, त्यो डिराइभ भएको मानिन्छ। यसपछि फास्ट फरवर्ड 2000 वर्ष गरेर जाऊँ भने लगभग 1660 तिर न्युटन आउँछन् र न्युटन आएर आफ्नो ल अफ ग्राभिटी, ल अफ ग्राभिटेसन, ल अफ मोसन, क्यालकुलस, अप्टिक्स सबै कुराहरू पत्ता लगाउँछन्। तर सबभन्दा इम्पोर्टेन्ट थियो ल अफ ग्राभिटीको डिस्कभरी। नाउ न्युटनको ग्राभिटी अलि कुनै केसेसमा इन्कम्प्लिट छ, जसलाई कम्प्लिट गर्छन् सन् 1905 र सन् 1914 मा आइन्स्टाइनले आफ्नो 2वटा थियोरी, स्पेसल र जेनरल रिलेटिभिटीसँग। र सन् 1900 तिर नै, सन् 1900 को केही अगाडि पछाडिको टाइम पिरियडमा नै यति बेला क्वान्टम फिजिक्सको बेसिक्स आधारहरूको सुरु भयो। र जसमा धेरै साइन्टिस्टहरू छन्, तर मेजरली यी 4-5 जना साइन्टिस्टहरूको ठुलो हात रह्यो। त्यसमध्ये थियो एकजना म्याक्स प्ल्याङ्क भन्ने साइन्टिस्ट, जसले आफ्नो ब्ल्याक बडी रेडिएसन र रेडियो एक्टिभिटीमा रिसर्च गरे। त्यसपछि अरू एकजना साइन्टिस्ट थिए जे थम्सन भन्ने, उहाँले चाहिँ इलेक्ट्रोनको पत्ता लगाए। एकजना अर्को साइन्टिस्ट थिए अर्नेस्ट रदरफोर्ड भन्ने, उहाँले अटोमिक न्युक्लियस, एटमभित्र न्युक्लियस पनि हुन्छ है भन्ने कुरा पत्ता लगाए। त्यसपछि अर्को एकजना हुनुहुन्थ्यो निल बोर, जसको हामीले सबैले बोर्स अटोमिक मोडल भन्ने हामी सबैले साइन्समा पढेका छौँ। र यहाँदेखि नै पार्टिकल फिजिक्स र क्वान्टम फिजिक्सको सुरुवात भएको मानिन्छ। त्यसपछि हामीले खोज गऱ्यौँ कि न्युक्लियसभित्र प्रोटोन मात्रै होइन, न्युट्रोन भन्ने कुरा पनि हुन्छ। त्यसपछि फर्दर खोज भयो कि प्रोटोन र न्युट्रोन इन्डिभिजुअल हुँदैनन्, यिनीहरू दे आर नट एटम। बेसिकली ग्रिक भाषामा भन्दाखेरि यिनीहरू क्वार्क्स भन्ने पार्टिकल्स मिलेर बनेको हुन्छ। नाउ क्वार्क्स आर फन्डामेन्टल पार्टिकल्स, यिनीहरूलाई अझै डिभाइड गर्न सकिँदैन। नाउ क्वार्क्स पनि एक किसिमको होइन, क्वार्क्स धेरै किसिमकोहरू हुन्छ। एन्ड दिस इज द स्ट्यान्डर्ड मोडल अफ पार्टिकल फिजिक्स, वेयर यु क्यान सी कि क्वार्क्स पनि डिफ्रेन्ट टाइपका छन्, अप, डाउन, चार्म, स्ट्रेन्ज, टप, बटम, अरू। र इनिसियली वी थट कि सबै जति पार्टिकल्सहरू छन् दे बिहेभ लाइक अ फिजिकल पार्टिकल मात्र। तर एउटा एक्सपेरिमेन्टले गर्दा साइन्समा बेसिकली तहल्का नै मच्यो, र त्यो थियो द फेमस एक्सपेरिमेन्ट अफ यङ्स डबल स्लिट एक्सपेरिमेन्ट, जसले यो कुरा प्रुभ गर्न लायो कि पार्टिकल्सहरू एउटा पार्टिकल होइन, तर वेभ फङ्सन पनि हो। जुन कि तपाईँलाई डबल स्लिट एक्सपेरिमेन्ट थाहा छ भने तपाईँलाई थाहा होला कि त्यहाँनिर कसरी वेभको इन्टरफेरेन्स प्याटर्न भन्छ र पार्टिकल्स स्टार्ट बिहेभिङ लाइक अ वेभ। नाउ यो कुराबाट नै क्वान्टम फिल्ड थियोरीको हिन्ट आइसकेको थियो। सो हाम्रो ह्युमन बडी लगभग 37 ट्रिलियन सेल्स मिलेर बनेको छ, र ती सबै सेलहरू केही केमिकल कम्पाउन्ड मिलेर बनेका हुन्, र ती केमिकल कम्पाउन्ड्सहरू डिफ्रेन्ट एलिमेन्ट्सको एटम्सहरू मिलेर बनेका हुन्। एउटा एटम प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन मिलेर बनेको हुन्छ। ती प्रोटोन र न्युट्रोन पनि एलिमेन्ट्री पार्टिकल्स मिलेर बनेको हुन्छ। नाउ जतिवटा एलिमेन्ट्री पार्टिकल्सहरू छ, यी सबैलाई एक्जिस्टेन्स दिन्छ क्वान्टम फिल्ड्सले। और बेसिकली सबै एलिमेन्ट्री पार्टिकलसँग आफ्नो एउटा क्वान्टम फिल्डहरू छ। क्वान्टम फिल्ड्स आर बेसिकली एभ्रिवेयर अल एट वन्स।
तपाईको बडीमा भएको हरेक पार्टिकलसँग आफ्नो एउटा क्वान्टम फिल्ड छ एन्ड पार्टिकल्स आर नथिङ बट एनर्जी एक्साइटेशन्स इन देयर रेस्पेक्टिभ क्वान्टम फिल्ड्स, जुन कि भिजुअलाइज गर्दाखेरि लगभग यस्तो देखिन्छ। यी फिल्ड्सहरू चारैतिर सबैतिर फैलिएका छन् र यिनीहरूमा हुने एउटा एनर्जीको एक्साइटेसन नै हामी एउटा पार्टिकल जसरी अब्जर्भ गर्छौँ, जुन कि यस्तो देखिन्छ, विच लुक्स लाइक अ वेभ फर्म। र यही वेभ फर्मले एउटा पार्टिकललाई उसको वेभ फङ्सन प्रोभाइड गर्छ, जसलाई हामीले इफ मेजर गर्न सक्यौँ भने त्यो वेभ फङ्सन कोल्याप्स हुन्छ र त्यो वेभ फङ्सन कोल्याप्स भएर एउटा पार्टिकल जस्तो देखिन्छ, जसलाई हामीले अब्जर्भ गर्ने। यसलाई अलिक बुझाउनु पर्दाखेरि थिङ्क लाइक कि हामी एउटा ठुलो समुद्रभित्र छौँ, जहाँ डिफ्रेन्ट यी सबै पार्टिकल जतिवटै कलर्सहरू मिसिएको छ र त्यो कलर्सहरूको अमाल्गमेसनले नै त्यहाँ डिफ्रेन्ट प्याटर्न्सहरू इमर्ज हुन्छ एन्ड त्यो प्याटर्न्स भनेको हामी हौँ। हामी, हाम्रो घर, हाम्रो इन्भाइरोमेन्ट, हाम्रो अर्थ, हाम्रो कस्मोस, एभ्रिथिङ इज जस्ट प्याटर्न्स विथ द मिक्सअप अफ दोज कलर्स। नाउ क्वान्टम फिल्ड थियरीलाई साइन्सको दि मोस्ट ब्युटिफुल थियरी भनेर पनि भनिन्छ, तर दिस ह्याज अ स्लाइट प्रब्लम, और एउटै प्रब्लम छ क्वान्टम फिल्ड थियरीमा। त्यो यो हो कि यहाँ ग्राभिटीलाई इन्कर्पोरेट गर्न सकिँदैन, और ग्राभिटी इन्क्लुडेड छैन यहाँनिर। ग्राभिटीलाई क्वान्टम फिल्ड थियरीले एक्सप्लेन गर्न सक्दैन, किनकि ग्राभिटी डज नट ह्याभ अ पार्टिकल, र पार्टिकल छैन भने उसको एउटा क्वान्टम फिल्ड पनि छैन। ग्राभिटेसन फिल्ड छ कस्मिक लेभलमा, क्लासिकल फिजिक्समा छ, तर क्वान्टम लेभलमा त्यसको क्वान्टम फिल्ड छैन। र यही क्वान्टम फिल्ड थियरीलाई र ग्राभिटीको, हाम्रो क्लासिकल मेकानिक्सको र क्वान्टम मेकानिक्स दुईटालाई मिक्स गरेर, दुईटैलाई जोडेर एउटा इक्वेसन बनाउन सक्ने हो, जसले दुईटै कुरालाई, दुईटै बिचको कनेक्सनलाई एक्सप्लेन गरोस्। यस्तो इक्वेसनलाई नै हामीले युनिफाइड फिल्ड थियरी भन्ने हो। यही इक्वेसनले प्रोभाइड गर्ने थियरीलाई हामीले युनिफाइड फिल्ड थियरी भन्ने हो, जुन कि पोसिबल भयो भने दिस क्यान सल्भ लिटरली एभ्रिथिङ। हाम्रो एक्जिस्टेन्सदेखि लिएर, बिग ब्याङदेखि लिएर, फ्युचर प्रेडिक्सन्सदेखि लिएर, हाम्रो ब्ल्याक होलभित्र के छ, कसो छ, प्यारलल युनिभर्सेस और लाइक बेसिक समस्याहरू सल्भ गर्नदेखि लिएर एभ्रिथिङ, नियरली एभ्रिथिङ क्यान बी सल्भ इफ युनिफाइड फिल्ड थियरी भेटियो भने।